अहिले हामी चाहिँ यिउँको छेउमा यो लेमलेममा बस्ने ठाउँ ठुलो ढुङ्गामा अहिले हामी घुम्न आएको छौँ र यहाँ चाहिँ पहिला लेमलेममा अर्थात् वनझाँक्रीको बस्ने ठाउँ हो यो यो ढुङ्गा। यो तपाईँहरूले जुन हेर्नुभएको छ यहाँ दुलोहरू यो एकदम भित्रसम्म छ अरे, तर यहाँ अलिक जानु कठिनाइ छ। र यसको यहाँ पहिले बच्चाहरू हराउने गर्थ्यो यो गाउँमा, यो यिउँ आसपास धेरै नानीहरू हराउँदाखेरि चाहिँ यो लेमलेममा वनझाँक्रीले लग्यो भन्ने कुरोहरू भएको हुनाले चाहिँ यहाँका स्थानीय बासिन्दाहरूले चाहिँ यो ओह्रालमा आएर यो दुल्लादालीतिर धेरै खोर्सानीहरू डढाएर खोर्सानीको धुवा गरेर चाहिँ यहाँबाट लेमलेममाहरू चाहिँ वनझाँक्रीहरू चाहिँ गएको भन्ने कथा पाइन्छ, यहाँका स्थानीय बासिन्दाहरूले भनेको सुन्न पाइन्छ। र त्यसपछि चाहिँ गाउँमा बालबच्चाहरू हराउने क्रम रोकिएको पनि उहाँहरू बताउनुहुन्छ। र यो निकै ठुलो ढुङ्गा छ र यो वनझाँक्री लेमलेममा को बस्ने ठाउँ भनेर यो परिचित छ। यो पुवाल दुलोहरू यस्तो निकै छ। मान्छेको आवाज इको भएर त फर्किँदा रिटर्न ब्याक हुँदो रहेछ। हेलो पदा मने कस्तो तला तलाको एकदम तला पाल रहेछ ओहो, ऊ जस्तो है दराज जस्तो बकस जस्तो हेर्दै पक्रिने क्या छ्याप छ्याप जस्तो क्या लगभग हाइट त धेरै हाइट छ नि है स्टप न भन्नु केन्द्रीय लाइन होला नि त हो दुलो त्यहाँ ठुलो रहेछ नि आम तधाउ नै देख्न सक्नुहुन्छ तपाईँहरूले र हामी पनि म पनि जानु कोसिस छ तर सकिँदैन जस्तो छ। चढौँ भराइ झर्न त अब गाह्रो नै हुने भयो। हेर्नुभयो तपाईँहरूले ओडाल निकै अध्ययारो छ, यो चाहिँ अलिअलि फोक्सले गर्दाखेरि भएको छ र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ निकै जान सकिने रहेछ बस्न। यो हामी एकदम चट्टानको बिचमा ढुङ्गा ठुलो ढुङ्गाको बिचमा छौँ र तपाईँहरूले हेर्नु सक्नुहुन्छ यसरी यो माथि निताल जस्तो बनाएको यो सामान राख्ने जस्तो बनाएको र यो माथि पनि खोपिएको छ। हेर्नुहोस् तपाईँहरूले यसरी बिचबिचमा यहाँ पनि यसरी मिलाएरै खोपेको छ र यो यहाँ यो एकदम यो तपाईँहरूले हेर्नु सक्नुहुन्छ यो चाहिँ बाहिरको भाग हो यो र यहाँ यसरी पनि खोपिएको छ यो जुन राम्रो मिलाएर यो हेर्नुहोस् तपाईँहरूले र यो एकदम भ्रमण गर्नको लागि चाहिँ
एकदम राम्रो ठाउँ हो यो हाम्रो गाउँ ठाउँमा यसरी यस्तो चिजहरू धेरै छन् तर खोज तलासको कमी कमजोरी छ र जुन तपाईँले हेर्नुहोस् यहाँ यो यसरी खोपेकोले जस्तै बनाएर गोलो बनाएछ यो एउटा यहाँ एउटा हेर्नुहुन्छ है यो दुईवटा र यहाँ एउटा यो अनि यहाँ पनि छ यो माथि हेर्नुहोस् यहाँ पनि राख्ने चिज जस्तो केही छ जस्तो यो राख्ने यो खोपेको छ यो मिलाएर र यो यसरी खोप्दा पनि यो निकै मिलाएर खोपिएको छ र यो तपाईँले हेरिहाल्नुभयो अहिले म यो इउको लेमलेममा पत्थर चट्टानमा आएको छु र यो निकै मलाई आउनु रहर थियो यो ठाउँमा र निकै भित्र ओडाल छ भन्थ्यो वास्तवमा आज आफ्नै आँखाले देख्न पाइयो र यो जुन तपाईँहरूले यो पहाडी देख्नुहुन्छ यो माथि यो चढ्दाखेरि चाहिँ यो बाटो माथिबाट चढेको हो र यो अझै निस्किने क्रम जारी छ तर अलिक गाह्रो रहेछ यो एउटा अब फर्किने क्रम जारी छ तर यहाँ एकदम पक्रिने चिजहरू पनि अप्ठ्यारो छ बिहा पक्रिने ठाउँहरू पनि साह्रो साह्रो छैन त्यो अलिक कच्चा छ त्यो सुनाउने साहसीको एक मात्र चाहना खुकुरी फिल्टर भन्थ्यो उसले एडभर्टाइजमा यो चाहिँ खुकुरीको चाहिँ होइन यो इच्छाको साहसी हो यो तल जमिनको सतहबाट चाहिँ यसरी हुँदै निकै माथि गएको छ सकिन्छ माथि मान्छेले लेखेको छ यसरी गएको छ यो माथि ओडाल्छ सकिन्छ त जुत्ता त काम छैन जुत्ता त यसरी झरेछ जुत्ता चिप्लेर गइरहेको थियो क्या खाली खुट्टा हो भने त गइने रहेछ आए जुत्ता चिप्लेर सर्नै सकेन यहाँ केही देखिएको छ यहाँ रहेछ माथि जान नसकिने रहेछ यो बिना सेफ्टीमा अब लड्यो भने चाहिँ अब लडिँदैन
हामी चाहिँ यो पक्का ओरिजिनल हो के यो हामी रक बिना सेफ्टीमा हाम्रो लेमलेमाको घर हेर्नु आएको यहाँ चाहिँ अलिकति गाह्रो रहेछ यहाँ पक्रिने ठाउँ छैन कि औँलाहरू पनि छिर्दैन छुक्ता नै मतलब हेत कहाँ छुक्ता हो खुट्टा भाँचे भने चाहिँ त्यो अघिको जुन ढुङ्गाको ढुङ्गाको सिरानमा हो यो यता चाहिँ पातले कटुस पाइँदो रहेछ र अहिले पनि निकै खानु पाइने रहेछ यता भेटिँदो रहेछ यो चाहिँ सिरानमा हो यो तल अघि हामी देखाएको ढुङ्गाको सिरानमा हो यो युगहरू धेरै अगाडिको होला यो यो तदामु नै बाँगा बाँगा यो अलिकति केयरलेस गर्नुहुन्न यहाँ अलिकति चिप्लो पनि छ दी यहाँ ठुलो पातले कटुस यसलाई भोम्सी भन्छ निकै आया रहेछ यो कहाँ कहाँ छ होला है यसको यो कटुस तपाईँले हेर्नुभएको छ यो हाम्रो लेमलेममा भर अथवा बन्झाकडीको माथि हाइटमा हो यो यस्तो हाम्रो गाउँघरमा धेरै घुम्ने ठाउँहरू पर्यटक स्थलहरू छन् तर यी पर्यटक स्थलहरू अहिले निकै ओझेलमा परेको छ ओझेलमा पारिएको छ यसको प्रचार छैन सीमित मात्रै सीमित ठाउँमा सीमित प्रचार यो पारी देख्नु भएको छ तपाईँहरूले बासी खोरा जाने बाटो हो यो यता भोजपुर पनि जान्छ यो बाटो झरी त सल्लाह हो साउन्ड चाहिँ बाक्चाखा आज निकै मधुरो छ कुहिरो धुमिला